खान जङ्ग तिमी पनि बाँच्छौ म नि बाँच्छु अब फाइट पर्यो त्यहाँ फाइट पर्यो 3 vs 2 हो कि क्या हो टाउको हेर त रङ्गे अर्को राइटमा आऊ यता आऊ त बाको सबै लियो मसँग 40/40 छ अब त्यो घरमा जानुपर्छ राइट स्मोक छ मसँग स्मोक हान्नु त्यो जङ्गल एकजना उभिरहेछ आऊ जङ्गल तल ओइ वालमा जङ्गल मेरो अपोजिट आ दुईजना यसको अगाडि दुईजना गोली छैन झन् एमकेमा हालेर बोक एकै फाल यही छ क्याम्प अच्छा यसपटबाट एमकेमा हालेर हान्नुपर्छ छैन ओइ एमो सक्थ्यो त्यहाँ मेरो लुट भागा जोनमा भाग मर्यो आम्मामा ओ भाइ